पार्टी खोल्दाखेरि एउटा रवि मात्रै देखिएको थियो, तर अब नाम फरक भएका धेरै रविहरू देशमा जन्मिसकेका छ रासोपामा। त्यसकारणले हजुरको चाहिँ जनतालाई म एकदमै आश्वस्त र ढुक्क हुन के भन्छु भने चितवन 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट रवि लामिछाने नै उठ्नुहुनेछ र रवि लामिछानेले अझ पहिलाको भन्दा पनि अझ शानदार तरिकाले जित्नुहुनेछ र उहाँलाई कुनै पनि नेपालको संविधान नेपालको कानुन हामीले पनि धेरै नै पढिसक्यौँ। अहिले त पहिलाभन्दा धेरै नै हामीले पनि अध्ययन गरिसक्यौँ, कानुनी सल्लाह पनि लिइसकेका छौँ। त्यसकारणले केही पनि समस्या हुँदैन। ढुक्क भएर भोट हाल्नलाई तयारी हुनको लागि चितवन क्षेत्र नम्बर 2 का मतदाताहरूलाई अनुरोध गर्दछु र देशैभरिका नेपाली जनतालाई र विश्वभरि रहनुहुने नेपालीहरू जसले चाहिँ नेपालको भलो र नेपाली नागरिकको भलो चिताएर नेपालमा परिवर्तन होस् भनेर चाहनु भएको छ। म उहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने नेपालमा धेरै रविहरू जन्मिसकेका छन्, नाम फरकका धेरै रविहरू जन्मिसकेका छन्। लखट्ने एउटा सीमा हुन्छ। कहिलेकाहीँ के हामीले भुल्नुहुन्न भने अगाडि एउटा रवि हुन्छ, 10 जनाले लखेटिराखेको हुन्छ, तर त्यो 10 जनालाई लखेट्ने पछाडि चाहिँ 10,000 जना आइसकेको हुनसक्छ। त्यसकारणले त्यसमा हामी चाहिँ कन्फ्युज नहुँदाखेरि फाइदा हुन्छ। भनेपछि तपाईँहरू पनि प्रतिकारमा उत्रिने तयारी त होइन कतै? हामीले त तपाईको रगत त हाम्रो सभापतिले पटक पटक भन्नुभएको छ, रगतले अब विकास हुँदैन। हामी त आँसु पनि नझारिकन विकास गर्ने विश्वास लिएर राजनीतिक दल खोलेका छौँ। हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले कसैको आँसु पनि झर्न दिँदैन। चितवनको जनता अब त्यति कमजोर र त्यति नबुझ्ने छैनन्। चितवनको जनता र म चितवनको जनता मात्रै भन्दिनँ, नेपाली जनताहरू नेपाली नागरिकहरू अब यति बुझ्ने भइसक्नु भएको छ र जसले जे भन्दै गर्नु भएको छ त्यो भन्नेहरूले विचार गर्नै पर्छ। अब त्यति नभन्दा हुन्छ कि नेपाली जनताहरू उहाँहरूले भनेको भन्दा धेरै माथिल्लो लेभलमा बुझ्ने चेतनाको लेभलमा नेपाली जनताहरू पुगिसक्नु भएको छ। हामीले खबरदारी चाहिँ गरेको हो, किनभने खबरदार हामी आइसकेका छौँ। रासोपा जन्मिसकेको छ देशमा। त्यसकारणले अब बन्ने सरकार पनि ध्यान दिएर बन्योस् र जनतालाई चाहिँ डेलिभरी दिने किसिमको चाहिँ जनताको मुद्दालाई चाहिँ सम्बोधन हुने किसिमको सरकार बन्योस् र प्रतिपक्षमा बस्नेहरू पनि खबरदार, प्रतिपक्षमा बसेर सरकारले गरेका राम्रा विषयमा चाहिँ समर्थन गर्नुपर्छ र सरकारले गर्न खोजेका गलत विषयमा चाहिँ सरकारमै बसेकाले पनि सरकारले गर्न खोजेका गलत विषयमा चाहिँ प्रश्न उठाउनुपर्छ भन्ने हाम्रो विषय भएको कारणले अब त्यसलाई च्याखे थापेको भन्ने अथवा हामीले चाहिँ खबरदारी गरेको भन्ने। किनभने रासोपाका सांसदहरू आउनु अथवा रासोपाले हामीले पार्टी खोलेर आउनु भनेको चाहिँ त्यही खबरदारी गर्न हो नि त। हामीले त खबरदारी गरेनौँ भने त हामीले खबरदारी गरेनौँ भने चाहिँ हामी अरू जस्तै हुन्छौँ। त्यसकारणले हामी सरकारमा गएर होस् या त बाहिर बसेर होस् हामी खबरदारी गर्ने हो र हामीले चाहिँ सरकारको समर्थन किन फिर्ता लिएन हामीले हेरिरहेछौँ नि त। सरकारले राम्रो काम हामीले त जुन प्रधानमन्त्रीसँग चाहिँ हामीले सरकारमा गएका छौँ आज पनि त त्यही प्रधानमन्त्री हुनुहुन्छ नि त। त्यसकारणले हामी गएको त प्रधानमन्त्रीको नेतृत्वमा गएको हो नि त। हामी कुनै दलको नेतृत्वमा भन्दा पनि हामीले कसले त्यहाँ प्रधानमन्त्री चेन्ज भएको भए हामी चाहिँ बसिरहेको भए त्यसमा केही अर्को प्रश्न उठ्ने हुन्थ्यो होला। तर हामी जुन प्रधानमन्त्रीको नेतृत्वमा हामी सरकारमा गएका थियौँ उहाँ नै हुनुहुन्छ। त्यसकारणले चाहिँ हामीले चाहिँ समर्थन फिर्ता नलिनुको पछाडि त्यसमा पनि हामीले चाहिँ त्यो विषय पनि हामीसँग छ। रासोपासँग जनताको ठुलो अपेक्षा छ र हामी त्यो अपेक्षालाई एक पाइ हामी त्यो अपेक्षालाई सम्बोधन गर्छौँ नै, गर्नेछौँ होइन गर्छौँ नै। हामी त्यो गर्नैका लागि हामीले गर्ने एक्टिभिटिजहरूले त्यही नै गरिराखेको छ। समय लाग्छ, भर्खरै हामी 70-80 दिनको अब बिचमा छौँ होइन। त्यसमा 12-13वटा मात्रै तपाईँको सदन चलेको अवस्था छ। आफ्ना कुराहरू राखि नै रहेका छौँ। हामीले डे 1 देखि नै राखिरहेका छौँ, आउने दिनमा पनि राख्छौँ र जति दिन हामी मन्त्रालयमा गयौँ त्यति बेला पनि हामीले गरेका काम जनताले हेर्ने हो र नजिकबाट बुझ्ने हो भने हामीले गरेका कामको विषयमा मूल्याङ्कन गर्दा हुन्छ जनताले। त्यसकारणले हामीसँग अपेक्षा गर्नुभएको छ भन्ने कुरा हामी क्लियर छौँ। त्यसकारणले त्यो अपेक्षा छ र नै हामी चाखे थापिराखेका छौँ कि त्यो अपेक्षा छ र नै हामी तपाईँको चाहिँ खबरदारी गरिराखेका छौँ। सरकार बन्दाखेरि यस्तो बन्नुपर्छ, सरकार यसरी बनाउनुपर्छ, सरकारले यसरी काम गर्नुपर्छ, प्रतिपक्षमा बस्नेले यसो गर्नुपर्छ। त्यसकारणले देशलाई चाहिँ अनिर्णयको बन्दीमा राख्नु हुँदैन है भन्ने हाम्रो खबरदारी हो। त्यसकारणले त्यसै कारणले गरेका हुनाले जनतालाई म के निराश नहुन र जनतालाई के म नकारात्मक नसोच्न अनुरोध गर्दछु भने हेर्नुहोस्, कहिलेकाहीँ कुनै पनि विषयवस्तुलाई सकारात्मक तरिकाबाट
मुद्दाबाट हामीले त्यसको समाधानतिर जान कोसिस गऱ्यौँ भने त्यो सकारात्मक हुन्छ नि। त्यस कारणले चाहिँ हामी कुनै पनि विषयवस्तुलाई हामीले नकारात्मक तरिकाबाट लिएर गयौँ भनेदेखि त्यो नकारात्मक नै फैलिन्छ क्या समाजमा। त्यस कारणले चाहिँ हामी नकारात्मक कुरा आयो भने त्यसलाई अलिकति अध्ययन गरौँ, अलिकति पर्खेर हेरौँ न। पर्खेर हेर्दाखेरि 2 दिन पर्खिँदाखेरि बेटर रिजल्ट आउँछ भने किन 2 दिन नपर्खिने त? हामीले जनतालाई डेलिभरी दिनुपर्ने छ। हामीले जनतासँग के वाचा गरेर आएका छौँ र हामी किन राजनीतिमा प्रवेश गरेका छौँ भने नागरिकको आजको जनस्तर र तपाईँको देशको आजको अवस्थालाई चेन्ज गर्नको लागि चाहिँ हाम्रो पुस्ता पनि राजनीतिमा आउनु पर्यो। हाम्रो पुस्तालाई राजनीतिमा आउनलाई चाहिँ आवश्यकता महसुस भयो भने हामी राजनीतिमा आएका छौँ। अब राजनीतिमा आइसकेपछि हाम्रो जिम्मेवारी र हाम्रो इमान्दारिता र हामीले गर्नै पर्ने काम चाहिँ के हो त भन्दाखेरि हामी कहाँ बस्दाखेरि जनतालाई डेलिभरी दिन सक्छौँ, जनताको मुद्दालाई स्पष्ट रूपमा उठान गर्न सक्छौँ। उठान मात्रै होइन, हामीले चाहिँ कुरा गरेर अथवा चाहिँ तपाईँको इस्युलाई उठाइदिएर मात्रै होइन, त्यसलाई चाहिँ समस्या थाहा पाइसकेका छौँ हामीले। तर त्यो समस्यालाई समाधान चाहिँ कहाँबाट हुन्छ र कसरी हुन्छ भन्ने विषय चाहिँ अत्यन्त महत्त्वपूर्ण हुन्छ राजनीतिमा। त्यस कारणले चाहिँ हामीले यदि सरकारमा जाँदाखेरि जनताको मुद्दाको विषयमा विशेष तरिकाले हामीले लबिङ गर्न सक्छौँ र जनताको विषयमा चाहिँ हामीले जनताको आजको आवश्यकता समस्याको समाधान सरकारमा बसेर हुन्छ भने सरकारमा जानुपर्छ भन्ने विषय हो। र तपाईँको सरकारमा अब यो पद अनि तपाईँको कुर्सीको कुरा हामीले गरेरै आएको हो नि। कुर्सी छोडेनन्, कुर्सी छोड्नुपर्छ एउटाले मात्रै लियो। हाम्रो भनाइ यसलाई कसरी बुझ्नुपर्छ भने एक्जिस्टिङ पार्टीहरूले आफूहरूसँग भएका तपाईँको नयाँ पुस्तालाई ह्यान्डओभर गर्दै जानुपर्छ र आफूहरूले मात्रै पद लिइरहनु हुँदैन। नयाँ पुस्ताका अनुभवहरूलाई, नयाँ पुस्ताका चाहिँ नयाँ टेक्नोलोजीहरूलाई पनि देश विकासको लागि चाहिँ यो इम्प्लिमेन्टेसनमा ल्याउनको लागि लागू गर्नको लागि चाहिँ उहाँहरूलाई चान्स दिनुपर्छ भन्न खोजेको हो नि त। हामीले के गर्दै छैनौँ भने मन्त्री मै हुनुपर्छ अथवा मलाई यही मन्त्रालय चाहिन्छ भनेर हाम्रो सांसदहरू बिचमा यो विषय होइन, यो विषय उठ्दैन। हाम्रो विषय चाहिँ सरकारमा जाँदाखेरि डेलिभरी दिन सकिन्छ भने सरकारमा जाउँ, जसले गर्दाखेरि चाहिँ जनताको विषयमा उठान गर्न सक्छौँ र उहाँहरूको समस्याको समाधान गर्न सक्छौँ। होइन सरकारमा चाहिँ काम गर्न सकिँदैन, सरकारमा मन्त्री हुनका लागि मात्रै जाने अथवा मन्त्रालय ओगट्नलाई, कुर्सी ओगट्नलाई मात्रै जाने हो, काम गर्न सकिँदैन। हामीलाई काम गर्न कसैले चाहिँ रोक्छ भनेदेखि सरकारमा जानु हुँदैन, हामी प्रतिपक्षमा बस्नुपर्छ भन्ने यसमा हामी स्पष्ट छौँ। त्यस कारणले चाहिँ सरकारमा जाँदाखेरि जनताको जुन समस्या छ त्यसलाई सम्बोधन गर्न सकिन्छ भने सरकारमा जाने पक्षमा हाम्रो एकमत भएर निर्णय भएर जान्छौँ हामी। र होइन प्रतिपक्षमा बस्दाखेरि चाहिँ सरकारलाई घचघचाउन सकिन्छ र त्यहाँबाट काम हुन्छ भन्ने हाम्रो चाहिँ तपाईँको केन्द्रीय समितिले अथवा हाम्रो संसदीय दलले निर्णय गर्यो भने हामी त्यही नै गर्छौँ। हामीले सरकारमा रहेर होस् या सरकारबाट बाहिर रहेर होस्, हामीले गर्ने एक्टिभिटिजलाई जनताले चाहिँ नजिकबाट हेरिदिनुहोस् भन्ने नै हाम्रो अनुरोध हो। हामीलाई घचघचाइरहिदिनुहोस् भन्ने हाम्रो अनुरोध हो। हामीले गरेको काममा आँखा नचिम्लिदिनुहोस्। हामीले गरेको काम गलत कमी कमजोरी छ भने हामीलाई चाहिँ उहाँहरूले अवेर गराइरहनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। त्यस कारणले चाहिँ हामीले गरेको निर्णय, अहिलेसम्म गर्दै आएको निर्णय पार्टीले एकदमै पार्टीको छलफल भएर भएका निर्णय भएको हुनाले हामी आफ्ना कुनै पनि निर्णयप्रति चाहिँ हामीले गलत गऱ्यौँ कि हतार गऱ्यौँ कि भन्ने हामीलाई छैन। किन हामीले छलफल गरेर सभापतिज्यू लगायत सम्पूर्ण तपाईँको सांसदज्यूहरू हाम्रो केन्द्रीय समितिका साथीहरूसँग बसेर गरिने निर्णय भएको हुनाले हाम्रो निर्णयप्रति हामी चाहिँ आफूले जे निर्णय गर्दै आएका छौँ र भोलि गर्ने निर्णयमा नि हामी चाहिँ हाम्रो एक ढिक्का भएर गर्ने निर्णय भएको हुनाले हामी आफ्नो निर्णयप्रति चाहिँ हामी खुसी छौँ। दर्शक नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। फेरि पनि अर्को एउटा विशेष भिडियो रिपोर्टको साथमा उपस्थित भइसकेको छु म मिलन सिंह। यति बेला हामी चितवनमा छौँ। चितवनको सौराहामा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रशिक्षण कार्यक्रम चलिरहेको छ र त्यसै विषयमा आउनुभएका विभिन्न केन्द्रीय नेताहरू, प्रदेशका नेताहरूसँग हामी यो विषयवस्तुसँग रहेर कुराकानी पनि गरिरहेका छौँ। भने अहिले हामीसँग हुनुहुन्छ पूर्व श्रम मन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डिपी अर्यालजी हुनुहुन्छ, माननीय डिपी अर्यालजी हुनुहुन्छ। उहाँसँग म कुराकानी गर्नको लागि उहाँलाई स्वागत गर्न चाहन्छु। माननीय स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। अब अहिले हामी सौरामा छौँ, प्रशिक्षण कार्यक्रम चलिरहेछ। यो प्रशिक्षण कार्यक्रमको मेन उद्देश्य खासमा के हो अथवा कसरी सम्पन्न भयो आजको अवस्थासम्म आइपुग्दा? हामी 28 गते र 29 गते स्पेसल्ली 7 प्रदेशको प्रदेश समितिका माथिल्लो लेभलका नेताहरू जो भर्खरै चाहिँ निर्वाचित हुनुभएको थियो 7 प्रदेशबाट, उहाँहरूलाई पार्टीको चेन अफ कमान्ड, पार्टीको सिस्टम
र हामीले राष्ट्रिय स्वतन्त्र पार्टी किन खोलेका हौँ अनि हामीले हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले खासै अबको राजनीति यो देशको राजनीतिमा हाम्रो प्रवेशलाई हामीले कसरी चाहिँ गाइड गर्ने, कसरी चाहिँ यसलाई चाहिँ अगाडि लिएर जाने भन्ने विषय चाहिँ सबैलाई चाहिँ हाम्रो चेन अफ कमान्डमा ल्याउनु पर्ने आवश्यक हुन्छ। किन सभापतिको विचार हामीले केन्द्रीय समितिले जुन हाम्रा आफ्ना मिसनहरू लिएर पार्टी दर्ता गरेर अगाडि बढ्यौँ त्यो कुरा चाहिँ यो समितिहरू बन्ने क्रममा सबै चाहिँ हामीले त्यो प्रशिक्षण दिन भएका थिएनौँ। त्यस कारणले त्यसैलाई समेटेर 28 र 29 गते हामीले सातै प्रदेशका प्रदेश समितिका सबै सदस्यहरू होइन केही तपाईको माथिल्लो लेभलका समिति सदस्यहरूलाई बोलाएर प्रशिक्षण पार्टीको चाहिँ चेन अफ कमान्ड नै उहाँहरूलाई चाहिँ प्रशिक्षण गरेको हो। यसको उद्देश्य चाहिँ पार्टीलाई एक ढिक्का बनाएर लिएर जानको लागि पार्टीको विचार के हो, पार्टीको नीति के हो अनि पार्टी कसरी चाहिँ मुभमेन्ट चलाउन खोजेको भन्ने विषयमा उहाँहरूलाई बुझाउने र जसले गर्दाखेरि चाहिँ सातै प्रदेशबाट हामीले गर्न खोजेको मुभमेन्ट चाहिँ हाम्रो अभियान चाहिँ सबैले त्यो क्लियरली बुझिदिनु भयो भने मात्रै जनताको लेभलसम्म त्यो बुझाउन सकिन्छ भनेर त्यसको लागि तयार गरिएको चाहिँ यो प्रशिक्षण कार्यक्रम थियो। भनेपछि लाभदायक नै रहेछ नि पार्टीको लागि त, हैन? अवश्य पार्टीमा केन्द्रमा भएका केन्द्रीय समितिले मात्रै होइन, पार्टीको मुभमेन्ट चाहिँ वडा स्तरसम्म नै हाम्रो मुभमेन्ट चाहिँ एउटै चेनमा जानुपर्छ अनि मात्रै पार्टीले के अवधारणा ल्याएर पार्टीले देशको लागि के नागरिकको लागि के गर्न खोजेको हो भन्ने विषय चाहिँ वडा लेभलको नेताहरूले समेत बुझ्नुपर्ने आवश्यक हुन्छ। तब मात्रै हाम्रो स्पिरिटहरू मिल्छ, हाम्रो स्पिडहरू मिल्छ। त्यसको लागि चाहिँ त्यो प्रशिक्षण कार्यक्रम थियो 28 र 29 र 29 को दोस्रो भनौँ सेकेन्ड हाफदेखि आज 30 को अब हामी करिब करिब अन्तिम चरणमा छौँ। यो चाहिँ हामी नीति विचार हाम्रो चाहिँ मान्यज्यूहरू सांसद प्रतिनिधि सभाका सदस्यहरू र केन्द्रीय समितिका पदाधिकारीहरू केन्द्रीय समितिका सदस्यहरू बीचको चाहिँ एउटा इन्ट्र्याक्सन र अवश्य हाम्रो यो विचार र नीति र विचार चाहिँ अलि स्पष्टसँग सबैले बुझ्न आवश्यक छ। हामी अब सदनमा प्रस्तुत हुँदै गर्दा त्यसपछि हामी नागरिकको तपाईको घर दैलोमा पुग्दै गर्दा हामी कसरी प्रस्तुत हुने, हाम्रो नीति के हो, विचार के हो अनि सभापतिले बोल्दै गरेका कुराहरू र महामन्त्रीले बोल्दै गरेका कुराहरू, अरू सदस्यले बोल्दै गरेका कुराहरू, सदनमा हामीले उठाउँदै गरेका इस्युहरू यो चाहिँ हामी आफै भित्र चाहिँ कन्फ्युज नहोस् र तपाईको जनताको मुद्दाहरूको विषयमा मात्रै हामीले बोल्नुपर्छ भन्ने विषयमा चाहिँ हामी एकदमै एक ढिक्का भएर जानुपर्छ। हाम्रो इस्यु भनेको नै जनताको विषय हो है, नारीको विषय हो है भन्ने त्यो बुझाउनको लागि चाहिँ हामीले हिजोको दोस्रो हाफ र आजको एक दिन चाहिँ त्यसको लागि सदुपयोग गर्न कोसिस गरिएको थियो। हुन त अहिले पछिल्लो समय रासपा सरकारबाट बाहिरिसकेको छ, यद्यपि समर्थन भने कायमै छ। अस्तिको राष्ट्रपतिको निर्वाचनमा पनि यहाँहरूले आफ्नो भूमिका भनौँ न बाहिर पब्लिस गर्नु भएन, तर तटस्थको हिसाबले अथवा गोप्य मत भन्नुको कारणले त्यसलाई कुनै निर्णय यहाँहरूले सार्वजनिक गर्नु भएन। आम जनताले चाहिँ यतिखेर के जान्न चाहिरहेका छन् भने रासपा कि फेरि सरकारमा जान्छ अथवा प्रतिपक्षमा बस्छ भन्ने खालको चाहिँ के गर्ला भन्ने चाहिँ त्यो विषयमा आम जनताहरू जान्न उत्साहित पनि छन् भने केही पक्षहरूले चाहिँ ओहो रासोपा पनि सरकारमै अथवा सत्तामै लिप्त भए भनौँ न सत्तामा जानेलाई आतुर देखियो भन्ने खालका कुराहरू पनि गाईगुई हल्लाहरू सुन्न पाइन्छ। यहाँले यसलाई कसरी विश्लेषण गर्नुहुन्छ अथवा यसलाई कसरी चाहिँ आम जनताको जिज्ञासालाई मतलब उहाँहरूको जिज्ञासालाई मेटाउने प्रयास गर्नुहुन्छ? सबभन्दा मेजर इस्यु भनेको सबैभन्दा ठुलो विषयवस्तु भनेको चाहिँ त्यसकारणले यसलाई चाहिँ तपाईँले भन्ने मैले तपाईँको कुरा काटेँ। जस्तो तपाईँले भनिरहँदा आम जनताले अथवा तपाईँका समर्थन शुभचिन्तकहरूले चाहिँ रासोपाले च्याखे थापिरहे जस्तो खालको भूमिका अहिले खेल्दैछ भन्छ नि, ए होला अथवा अलिक फरक के हो यहाँको बुझाइ? त्यसलाई अब भाषा चाहिँ कस्तो भाषा प्रयोग गर्ने भन्ने हुन्छ। विषयहरू उठिरहँदा कतै रासोपालाई अलिक बढी आम जनताले आशा भरोसा गरे त्यसको कारणले चाहिँ यति धेरै जनताहरू चिन्तित छन् अथवा यो खालका टिक्का टिप्पणीहरू आइरहेछ भन्ने पनि हो, त्यसो भए अथवा के हो, कसरी बुझ्ने यसलाई? स्वाभाविकै हो, त्यो विषय हो। तर यहाँ आफै पनि पूर्व सहमन्त्री भएको हिसाबले होइन जनतासँग प्रत्यक्ष रूपमा चाहिँ जोडिएको एउटा त्यो मन्त्रालय सम्हाल्दै गर्दाको अवस्था त बिचमै अधुरो भयो नि यो यात्रा त, होइन? यसलाई चाहिँ कसरी लिनुहुन्छ? यो साँच्चीकै यो यात्रा बिचमा अधुरो तपाईँहरूकै आफ्नै कारणले भयो अथवा विविध समस्या पनि त्यहाँ थियो त्यसको कारणले अधुरो भयो भन्ने हो? यहाँको बुझाइ चाहिँ के छ आफ्नो कार्यकाललाई कसरी सम्झिनुहुन्छ विशेष गरी?
व्यक्तिगत रूपमा भन्नुहुन्छ नि मैले जति दिन मन्त्रालय सम्हालेँ म आफूले सम्हालेका त्यति दिन नै म उत्कृष्ट काम गर्न सफल भएँ भन्ने कुरामा म ढुक्क छु र मैले आउने दिनमा नि आफूले पाउने जिम्मेवारी म त्यही लेभलमा गर्नेछु यति कुरा मेरो व्यक्तिगत रूपमा रह्यो। पार्टीगत रूपमा तपाईँको हामी सरकारबाट फिर्ता हुने भन्ने विषय चाहिँ एउटा अब हाम्रो कमान्डर हामीले हेर्दाखेरि हाम्रो कमान्डर हाम्रो सभापति बिचमा अब अनेक चाहिँ इस्युहरू उठिसकेपछि त्यसलाई हामीले हाम्रो आफ्नो एउटा टिम वर्कमा जुन स्पिरिटमा जुन स्पिडमा हामी काम गर्न गएका थियौँ त्यसलाई चाहिँ काम गर्न असहज महसुस हुने हामीलाई लाग्यो। त्यस कारणले चाहिँ हामी कहिले पनि रिजल्ट दिन सक्दैनौँ भनेदेखि हामी सिट ओगटेर बस्नुहुन्न भन्ने कुरामा आज भोलिसम्म हामी त्यसमा त्यो हाम्रो एउटै विषयवस्तु हो, एउटै कुरामा हामी प्रतिबद्ध छौँ। त्यसमा त्यो विषय रह्यो र अर्को तपाईँको जुन कमिटमेन्टको साथ चाहिँ तपाईँको सरकार बनेको थियो अब देखि त हाल्नुभयो तपाईँले पछिल्लो समय। त्यस कारणले हामी त्यति बेला ननिस्किएको भए पनि त आखिर आज छोड्नुपर्ने रहेछ भने अथवा हामीले चाहिँ नछोड्दाखेरि पनि तपाईँको जुन स्पिरिटमा काम गर्ने जुन स्पिडमा काम गर्ने उद्देश्यका साथ हामी गएका थियौँ त्यो चाहिँ त्यहाँ अलिकति चाहिँ त्यो व्यवस्थापनमा त कमी कमजोरी देखियो आयो नै। त्यस कारणले चाहिँ यो हुनुभन्दा अगाडि म त लाग्छ हामी त अलि एक स्टेप अगाडि नै सोच्ने रहेछौँ भन्ने चाहिँ जनताले पनि त्यसरी बुझिदियोस् भन्ने मेरो अपेक्षा हो। त्यो राम्रो थियो भन्ने हामी एकदमै हामी त्यसलाई जनताले पनि यसै गरी बुझ्नु पर्यो र हामी जनतालाई यही अनुरोध गर्न चाहन्छौँ कि अब चितवनमा वैशाख 10 गते फेरि उपनिर्वाचन हुँदैछ र त्यसमा यहाँको पार्टी सभापति उम्मेदवारी दिने भन्ने कुराहरू छ र बाहिर कतै चाहिँ फेरि होइन उम्मेदवार दिन पाइँदैन, नागरिकता लिएको 90 दिनभन्दा यता चाहिँ उम्मेदवार दिन पाइँदैन भन्ने खालको हल्ला फिजाइएको छ भने कतै चाहिँ पासपोर्टको विषयहरू छ, पासपोर्टको विषय चाहिँ मौन छ भन्ने किसिमको एउटा त्रास आम जनतामा छ। यसलाई चाहिँ यहाँले कसरी बुझ्नु भएको छ? यो त्रास हो कि होइन, यो अफवाह मात्रै हो कि अथवा राष्ट्रपाललाई बारम्बार चाहिँ आक्रमण गर्ने प्रयास भइरहेको, यसले कसरी बुझ्नुहुन्छ यहाँ एउटा उपसभापति भएको हिसाबले? म छोटकरीमा दुईवटा कुरा मात्रै भन्छु। तपाईँ पसिना चाहिँ झर्ला किनभने गर्मीमा हिँड्दाखेरि काम गर्दाखेरि पसिना चाहिँ झर्ला, हामी जनताको घर घरमा पुग्दा पसिना चाहिँ झर्ला, तर आँसु झार्नु नि पर्दैन। रगत धेरै टाढाको कुरा हो, त्यो अबको विकास अबको परिवर्तनको लागि त्यो गर्नु पर्दैन। चितवनको अवस्था अलि फरक भइसकेको छ। हिजोको निर्वाचनको समय मक्सिर 4 को समय अलि फरक थियो, अब वैशाख 10 को फरक छ भन्ने चाहिँ अरू दलका अन्य नेताहरूले पनि भन्ने गर्छन्। अलिक कठिन छ अबको यात्रा रासोपालाई चितवन क्षेत्रमा 2 मा भन्छन् नि, यहाँहरूले त भन्दै आउनु भएको छ प्रतिस्पर्धी छैन अथवा बहुमतमा आउँछ, हाम्रो चाहिँ दोब्बर मत आउँछ भनिरहनु भएको छ। यसलाई चाहिँ कसरी लिनुहुन्छ यहाँले? चितवनका जनतालाई भ्रामक समाचार फैलाउनको लागि भनिएको हो भन्छु म चाहिँ, त्यो तपाईँले भनेको भाषा। त्यस कारणले ओके, अन्तिममा छौँ। आम जनताहरू साँच्चै यतिखेर तपाईँलाई हेरिरहनु भएको छ। हिजोको दिनमा तपाईँले जुन खालको एउटा श्रम मन्त्रालय सम्हाल्दै गर्दा केही भनौँ न सुधार गर्ने एउटा कोसिस गर्नुभएको थियो, त्यो सुधारका प्रक्रियाहरू पनि चल्दै थिए होइन। यद्यपि फेरि भोलिको यात्रा भनेको तपाईँहरू अहिले अन्तिम भइसकेको छैन, भर्खर सुरुवाती मात्रै छ। तैपनि वैशाख 10 गते उपनिर्वाचन भइरहँदा आम चितवनवासी र शुभचिन्तकहरू जति पनि हुनुहुन्छ उहाँहरू हेर्ने आम दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ? विशेष गरी हामी अब आजको यो हाम्रो प्रशिक्षण कार्यक्रम सकिएपछि हामी काठमाडौँ फर्कन्छौँ र 3 गते उपराष्ट्रपतिको निर्वाचन छ। त्यो उपराष्ट्रपतिको निर्वाचन लगतै हामी चितवनमा अफिसहरू सबै हाम्रो पहिल्यैदेखि अफिसहरू छ, सेटअपहरू भइसकेको अवस्था छ। प्रचार प्रसारको लागि हामीले तयारी गरिसकेका छौँ र अब चितवन 2 नम्बर क्षेत्रका आम मतदातालाई यहाँहरूले फेरि एकचोटि अलिकति दुःख गर्नुपर्ने भयो, हामी त्यसको लागि क्षमा प्रार्थी छौँ। हामीले नचाहँदै यो घटना घट्न गयो, त्यसमा उहाँहरूसँग फेरि एकचोटि हामी एकदमै आभार, उहाँहरूलाई पहिलाको यहाँहरूको हामीप्रतिको विश्वासलाई हामी आभार व्यक्त गर्दछौँ र फेरि एकचोटि यहाँहरूलाई दुःख दिन आउँदैछौँ। र तर यहाँहरूले गरेको यो दुःख, यहाँहरूले दिएको हरेक एक मतलाई हामीले यसलाई इन्भेस्टमेन्टको रूपमा यो देश बनाउनको लागि चाहिँ लगानीको रूपमा हेर्नेछौँ र यसलाई चाहिँ एउटा ठुलो चाहिँ लगानी गर्नुभएको हो भनेर हामीले बुझ्नेछौँ र यो मतलाई खेर जान दिने छैनौँ र हामी विश्वस्त छौँ यहाँहरू हाम्रो साथमा हुनुहुनेछ। हस्, यो महत्त्वपूर्ण कुराकानीको लागि विशेष आभार व्यक्त। धन्यवाद। हस्, थ्याङ्क यू।